दुर्गम क्षेत्र में ज्यान जोखिम में परेका गर्भवती तथा सुत्केरी महिलाहरुका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम अत्यन्त प्रभावकारी बन्दै गएको सरकारवालाहरुको भनाई छ। पछिल्लो समय यस्तो सेवा प्रत्येक महिना 9 जना सम्मले लिने गएको पाइएको छ। धादिङ जिल्लाको विकट दुर्गम र सडक सञ्जालले नछोएको रुबी भ्याली गाउँपालिका निवासी गर्भवती महिला स्वस्तिका गुरुङलाई राति एकाएक प्रसव व्यथा सुरु भयो। बेथाले चापे पनि 17 वर्षीय स्वस्तिकाले बिहानसम्म बच्चा जन्माउन सक्नु भएन र उहाँ मर्नु न बाँच्नुको दोसाँधमा पुग्नु भयो। गाउँमा कुनै अस्पताल र चिकित्सक पनि नभएपछि स्वस्तिकाका श्रीमान रूपेश गुरुङ अत्तालिँदै आफ्नी गर्भवती श्रीमतीको बचाउका लागि स्थानीय सरकारका प्रतिनिधिहरू समक्ष हार गुहार गर्न पुग्नुभयो। यसैबीच स्थानीय प्रतिनिधिहरूले उहाँको सुरक्षित सुत्केरी गराउने व्यवस्थाका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत सञ्चालित राष्ट्रपति महिला उत्थान कार्यक्रमका अधिकारीसँग सम्पर्क गरे। गर्भवती महिलाको दयनीय अवस्थाको जानकारी प्राप्त हुने बित्तिकै मन्त्रालय अन्तर्गतको राष्ट्रपति महिला उत्थान कार्यक्रम समन्वय इकाइले उहाँको उपचार र सुरक्षित सुत्केरीका लागि काठमाडौँस्थित थापाथली प्रसूति गृहमा ल्याउने गरी नेपाली सेनाको हेलिकप्टरलाई तत्काल धादिङ उडाइयो। प्रसूति व्यथाले बेहोस जस्तै बनेकी स्वस्तिकालाई गाउँमै पुगेर हेलिकप्टर मार्फत काठमाडौँ ल्याई अस्पताल पुर्याइयो। केही घण्टा नबित्दै चिकित्सकहरू उहाँको तत्काल शल्यक्रिया गरेर सकुशल सुत्केरी गराउन सफल भए। जोखिममा परेकी आफ्नी श्रीमतीको उद्धार र निशुल्क शल्यक्रियापछि बच्चा जन्मिएकोले श्रीमान रूपेश गुरुङले आपतको समयमा आफूले सरकारलाई अभिभावकको रूपमा पाएको अनुभव सुनाउनु भयो। सरकारले मलाई एकदमै राम्रो गर्यो, अत्यन्त मलाई एकदमै खुसी छु, मलाई गर्व लाग्छ किनभने नेपाल सरकारले पनि जुन अब त्यस्तो बेकारमा मर्ने सुर्केटलाई पनि अझ उद्धार दियो, त्यसमा म मात्रै नभइकन सरकारले म जस्ता त्यस्ता सबै मेरा जस्ता समस्याहरूलाई चाहिँ त्यसरी नै उद्धार गरिदिनु हुनु म अनुरोध गर्न चाहन्छु। स्वस्तिका गुरुङ सहित राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत एकै दिनमा थप 2 जना सुत्केरी महिलाहरूको हवाई उद्धार एवं निशुल्क सुत्केरी गराउने काम भएको छ। एकै दिन यस्तो निशुल्क सेवा लिनेहरूमा जाजरकोट जिल्लाको छेडगाडा गाउँपालिकाकी 45 वर्षीय महिला र रुकुम पश्चिम त्रिवेणी गाउँपालिकाकी 23 वर्षीय गर्भवती महिला रहेकी छन्। दुर्गम क्षेत्रमा ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलाहरूका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम अत्यन्त प्रभावकारी बन्दै गएको मन्त्रालय अन्तर्गत रहेको समन्वय इकाइकी प्रमुख महिला विकास अधिकृत अन्जु ढुङ्गानाले जानकारी दिनुभएको छ। गरिबीदेखि लिएर अझै हामीले चाहिँ दलित महिलाहरूको चाहिँ धेरै सङ्ख्या छ, यसलाई चाहिँ हामीले 166 चाहिँ जनाको उद्धार गर्दा यो सङ्ख्यालाई हामीले विश्लेषण गर्ने हो भने त्यस्तो छ। त्यसैले यो मूल्यमा कतिको प्रभावकारी भन्नै सकिन्न। नेपाल सरकारबाट सञ्चालित राष्ट्रपति महिला उत्थानबाट कार्यक्रमबाट यो चाहिँ सञ्चालन गरिएको यो कार्यक्रम चाहिँ एकदम अनुपम छ, अमूल्य छ र जनता साथमा छ, है राज्य चाहिँ जनताको साथमा छ। यो कार्यक्रम अन्तर्गत 7 प्रदेशका तोकिएका अस्पतालहरूमा निशुल्क हवाई उद्धार एवं सुत्केरी गराउने व्यवस्था मिलाइएको छ। यो कार्यक्रम हाल नेपालका विकट 48 जिल्लामा लागू छ। क्यामेरामा विनय देसार, शिव पङ्गिनी, कृष्णहरि बखुन्चेका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ।